चार भागमा विभाजन गरेर आफ्ना शिष्यहरूलाई बढाउनु भयो। यिनै शिष्यद्वारा चल्दै आएको परम्परालाई हामी सबैले अहिले पनि पढ्दैछौँ गर्दैछौँ। त्यसैले यसो विचार गर्नु हो। अब वेदबाट त वेदको अधिकारी जो छन् यिनीहरूले तिनीहरूको मात्रै कल्याण हुने भयो। वेद पनि ब्राह्मण क्षत्रिय वैश्यले यिनीहरूको कल्याण हो। अब शूद्रले पढ्न सक्दैनन्, अब स्त्रीहरूले पढ्न सक्दैनन्। यिनीहरूले कसरी चाहिँ यिनीहरूको कल्याण कसरी हुन्छ यस्तो विचार गरेर स्त्री शूद्र द्विजबन्धु नाम त्रयीन श्रुतिगोचरा धर्मश्रेयसी मूढानम श्रेय एवं भवेदीय। अब वेद पढ्नै जानेनन् सकेनन् भने यिनीहरूको कल्याण छैन। अब यिनीहरूको कल्याण कसरी हुन्छ भने यस्तो विचार गरेर स्वयं वेदका जुन शब्दको उच्चारण गर्न नसके तापनि वेदकै स्वयं अर्थ साक्षात वेद पाँचौं वेदको रूपमा पुराण इतिहास इति भारतमाख्यानम कृपया मुनिना कृतम महाभारतको एउटा भाना बनाएर वेदको अर्थ बताइदिनु भयो। अनि त्यही वेदको अर्थ अब स्त्रीलाई पनि पढ्नुभयो, शूद्रले पनि पढ्न सके, सबैले पढ्न सके, सबैको अधिकार भयो, सबैको कल्याण भयो। यस्तो प्रकारले भनौँ वेदव्यासले गर्नु तैपनि उहाँको मनमा सन्तोष भएन, सोच्न थाल्नु। भनौँ महाभारत यस्तो ग्रन्थ हो जुन महाभारतमा सबै वर्णन आउँदछ त्यो अन्यत्र पाइँदैन। महाभारतमा जुन चिज छ त्यही नै संसारमा वर्णन पाइदछ भनिन्छ। यदि हास्ति तदन्यत्र यन्ने हास्ति न तत्क्वचित्। त्यो महाभारत त्यस्तो भन्छ। भारत व्यपदेशेन याङ्गायार्थस्य दर्शितः दृश्ययत्र धर्मादि त्रिसूत्रादि विरप्यतः। सबैको कल्याण गर्छ। तबै उहाँको मन सन्तोष भयो। नारदी आइपुग्नु हो। नारदीले सोध्नुभयो होइन हजुरलाई आनन्द छ, हजुरको मन शरीर सबै कुशल छ, सन्तुष्ट हुनुहुन्छ, हजुरले गर्न पर्ने सबै कर्महरू गर्नुभयो, तैपनि अलिकति मनमा दुःख जस्तो छ, अलिकति शोक गरिराख्नु भएको छ, नजाने हजुरलाई केही पिर परेको जस्तो लागेको छ, के छ हजुर बताइदिनुहोस् भनेर नारदीले सोध्नु। वेदव्यासले भन्नुभयो तपाईँले राम्रै कुरा भन्नुभयो, मलाई के चिन्ता छ के छ मैले भन्न सक्दिनँ, मैले थाहा पाउन सकिँदैन, हजुरले बताइदिनुहोस् भनेर। हजुर त साक्षात ब्रह्माजीका मानस पुत्र योगी। तर नारदले त्यसो विचार गर्नुभयो, हे वेदव्यासजी हजुरले जसरी धर्म अर्थ कामको वर्णन अरू पुराण महाभारतमा वर्णन गर्नुभयो नि, अरू चिजहरूको वर्णन जसरी गर्नुभयो त्यसै गरी भगवानको निष्काम जुन भक्ति हो, निष्काम जुन कर्मको व्याख्या हो, जुन भगवानको परम पावन चरित्र हो, त्यो चरित्रलाई हजुरले वर्णन गर्न सक्नुभयो। धर्मको वर्णन गर्नुभयो, अर्थको वर्णन गर्नुभयो, कामको विषयको वर्णन गर्नुभयो। तर वास्तविक जुन मुमुक्षु त्यस्ता परमहंस ज्ञानी महात्माले ग्रहण गर्ने त्यस्तो भगवानको निर्मल जुन चरित्रको वर्णन हजुरले गर्नु भएन। त्यसैले हजुरको मनमा अलिकति कमी देखिएको छ, त्यो कमीले हजुरलाई चिन्ता भएको छ। त्यसकारणले म हजुरलाई सङ्केत गर्दछु भगवानको त्यस्तो चरित्र गाउनुहोस् जुन चरित्रले त्यस्ता महाभागवतहरू त्यस्ता परमहंसहरूले पनि रमाउन सकुन्, खुसी हुन सक्छ। जसलाई काम चाहिएको छ, कसैलाई अर्थ चाहिएको छ, कसैलाई हरेक चिज चाहिएको छ, ती त सबै रमाउने भए। तर भगवानका भक्तहरू रमाउने ठाउँ छैन। हेर्नुहोस् कुनै ग्रन्थ छ, सबै शब्द अलङ्कारले रसले युक्त भएको ग्रन्थ छ, बडा राम्रो छ, ठुलो छ, सबैले राम्रो गान गाउँछन्, सबैले पढ्छन्। तर ठुला ठुला ज्ञानी भगवानका परम भक्तहरूले त्यसलाई रुचि मान्दैन जहाँ भगवानको चरित्रले अङ्कित छैन भने। नयत कत चित्रपदम हरेर्यसो जगत पवित्रम प्रगणित करियते। यो जतिसुकै शब्द अलङ्कार युक्त भए पनि भगवानका भक्तहरूले परमहंस ज्ञानीजनहरूले त्यसलाई स्वीकार गर्दैनन्। भलै शब्द रस अलङ्कार युक्त नहोस् तर भगवानको चरित्र छ भने, भगवानको कथा छ भने, भले यसमा राम्रो नहोस्, रस नहोस्, अलङ्कार नहोस्, त्यसमा गान गर्ने शैली नहोस्, तर भगवानको चरित्र छ, भगवानका नाम छन्, भगवानका गुणका वर्णनहरू छन् भने त्यस्ता परमहंस ज्ञानी महात्माहरू त्यसमा रमाउँदछन्। मानव जस्तै एउटा दृष्टान्त दिनुहुन्छ। यहाँ मानव सरोवरमा विचरण गर्ने जुन राजहंस हो नि, त्यो राजहंस आएर त्यो रक्षानामा जुन भाँडाबन्दी ठाउँमा आएर रमाउँदैन कहिले पनि। त्यो रक्षानामा को रमाउँछ? काग आएर रमाउँदछ। त्यो काग रमाउने ठाउँमा हाँस आएर परमहंस
भनौँ राजहंस भनिन्छ, जसले दुध र पानीलाई अलग गर्न अथवा त्यस्तै भगवानका परम भक्त त्यस्ता ज्ञानीलाई पनि हंस भनिन्छ, परमहंस भनिन्छ नि त। सबै ज्ञान र भनौँ अनुष्ठानले युक्त भएका सबै कुराहरू छुटाउन सक्ने, कर्तव्य अकर्तव्यलाई बोध गराउन सक्ने त्यस्ता ज्ञानी महात्मालाई परमहंस भनिन्छ। त्यस्ता परमहंसले रमाउने त्यस्तो चिजको वर्णन गर्नुहोस्, तिनी चिजद्वारा सबैको कल्याण हुन्छ। मैले सङ्केत मात्रै, भगवानको कथा कहिले पनि खेर जाँदैन, भगवानको तपस्या कहिले खेर जाँदैन, भगवानको अनुष्ठान कहिले खेर जाँदैन, भगवानको नाम कहिले खेर जाँदैन। भरे आज त्यो नामले काम नगरोस्, तर पनि उद्देश्यले काम गर्दछ। यस्तो म पनि पूर्व जन्ममा दासीकी एउटा छोरो थिएँ, महात्माको कृपाले, ठुला ठुला ज्ञानी महात्मा सज्जनको कृपाले उहाँहरूले मलाई एउटा मन्त्र दिनुभयो। सत्सङ्ग गर्नको निमित्त गाउँमा आउनु भएको थियो। गाउँमा आएको बेला उहाँकै गाउँमा रहने बस्ने गरी अरू सामान्य केटाकेटी जस्तो म खेल्ने कुद्ने लागिनँ। महात्माले जे गर्नुको बिहान उठेदेखि बेलुकासम्मको त्यो सबै चरित्र हेर्दै गएँ। उहाँले गरेको भजन पूजा सबै सुनि बाथरुममा ढोकामा बसेर महात्माले आफ्ना त्यही सत्सङ्ग आदि समाप्त गरेर चतुर्मासको समय थियो, 4 महिना बिताएर जब जाने बेला भयो, मैले पनि भने मलाई पनि लिएर जानुहोस्, म पनि हजुरको साथमा जान्छु। महात्माले भन्नुभयो, बाबु तिमी सानै छौ, तिमी आमाको अत्यन्त प्यारो एउटा एकमात्र छोरा हो, यदि तिमीलाई लिएर गयो तिमीले आमा अत्यन्त दुःखी हुन्छन्। भनौँ कोही छैन, अनाथ छिन् पछाडि, त्यस कारण आमाको आश्रयको निमित्त तिमी बस, तिमी जान योग्य छैनौ। नारदीले भन्नुहुन्छ, तर धेरै आग्रह गरिसकेपछि महात्माले मन्त्र दिनुभयो, भगवानको नाम, भगवानको मन्त्र दीक्षा प्रदान गर्नुभयो, भगवानको द्वादशाक्षर मन्त्र प्रदान गर्नुभयो। अनि उहाँहरू जानुभयो। त्यही द्वादशाक्षर मन्त्र मैले जप्दै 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 नै त्यही जपको प्रभावले मैले भगवानलाई प्रत्यक्ष गरेँ। अनि ती भगवानको नमो भगवते तुभ्यम वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संरक्षणाय, त्यही भगवानको मन्त्रको प्रभावले मैले भगवानलाई प्राप्त गरेँ। अनि त्यही भगवानको कथाको प्रभावले भगवान अर्को जन्ममा ब्रह्माजीको मानस पुत्र भएर मैले जन्मेँ र भगवानले मलाई एउटा वीणा दिनुभएको छ। यो देवदत्ताम् इमां वीणां स्वर ब्रह्म विभूषिताम्, स्वर ब्रह्मले अर्थात् सबै चिजले परिपूर्ण भएको स्वर हुन्छ नि, षड ऋषभ गान्धार मध्यम पञ्चम धैवत निषा, ती 7 वटा स्वर मानिन्छ। यो ब्रह्म व्यञ्जक अर्थात् ब्रह्म सम्बन्धी भगवत सम्बन्धी ज्ञान प्रदान गर्ने भएको हुनाले यस्तो स्वरले युक्त भएको एउटा वीणा दिनुभयो। त्यही वीणा बजाउँदै हरिकुणा गाउँदै अनि संसारमा विचरण गर्न थाले त्यो भगवानको महिमाले। त्यसकारणले हजुरले पनि त्यस्तो भगवानको महिमा गाउनुहोस्, सबैको कल्याण हुन्छ। हो देवसी धन्योयम यत्कीर्तिं सार्वलङ्घन गायन् भक्तिनिदं कन्त्या प्रमयत्यातुरं जगत् श्री भक्तवत्सल भगवानको यस प्रकारले ब्रह्म नदी अलका नदीको पश्चिम तटमा एउटा सम्यक स्नान गरेको एउटा आश्रम छ। त्यहाँ ठुलो यज्ञ चलिरहन्छ, सबै ठुला ठुलाहरू छ, सबै चलिरहन्छन्। व्यासजीको त्यहाँ एउटा आश्रम छ, व्यासको द्वादशलाई भन्छन्। अनि चारैतिर त्यहाँ त बयरका सुन्दर वनहरू छन्, बयरहरू फलिरहेका थिए। त्यही आश्रममा आचमन आदि गरेर एकाग्र भएर रहन थाल्नुभयो। भक्ति योगेन मनसि सम्यक् प्रणीते मले अवश्य पुरुषं पूर्वं मायां च तदपाश्रयाम्। ती एकाग्रमा बस्नुभयो, आदि पुरुष परमात्मा भगवानको ध्यान गर्न थाल्नुभयो। ध्यान गर्ने बित्तिकै वेदव्यासले भगवानको जुन माया हो, दैवी हेसा गुणमयी मम माया दुरत्यया, बडा विचित्र यो माया छ, संसार भगवानको माया हो। यो मायाबाट पार पाउन अथवा कसैले पनि सक्दैनन्। यदि यो मायाबाट पार पाउने कोही छ भने दैवी हेसा गुणमयी मम माया दुरत्यया मात्रेर प्रपद्यन्ते मायामेतां तरन्ति ते। यदि मायालाई यो पार पाउने हो भने उनी मायापति भगवानको शरणमा जानु पर्दछ।
माया भगवानको शरणमा गएपछि यो मायाद्वारा पार हुन सकिन्छ नभए सकिँदैन त्यस्तो मायालाई पनि वेदव्यासले देख्नुभयो अनि भगवानलाई पनि देख्नुभयो अनि भगवानको ध्यान गर्नुभयो समाधि लगाउनुभयो अनि समाधिद्वारा यो श्रीमद् भागवतलाई उहाँले रचना गर्नुभयो त्यसैले वेदव्यासको यो समाधि भाषा भन्यो यो श्रीमद् भागवतलाई समाधिमा वर्णन गरेको हुनाले यसलाई समाधि भाषा भनौँ भगवानको साक्षात गरेको भगवानको शब्द भई ब्रह्मस्वरूप भगवानको चिज हो यो अनि यो भागवतलाई रचना गर्नु भएर आत्मा रामस्तमुनयो निद्रन्थ अभ्युक्रमे जुन यो श्रीमद् भागवत कि ठुला ज्ञानी वैरागी सन्यासीले यो भगवानका गुणहरूबाट आकर्षित भएर यो भागवतलाई अध्ययन गर्नु छ सुखदेवजी भागवतलाई पढाउनु भयो ओ सुखदेवजी त गुफामा गएर तपस्या गर्न थाल्नु भयो यहाँ कसरी पढाउनु भयो भगवानको बडा विचित्र गुणहरू छन् भगवानको गुणको महिमा कसरी बुझ्न सक्दैन भगवान अनन्त असंख्य कल्याण गुणहरू छन् एक दिनको कुरा अब सुखदेवजीलाई कसरी यो पढ्न भनौँ पाठशालामा बोलाउने एक दिन वेदव्यासजीले आफ्ना शिष्यहरूलाई के श्लोकहरू पढाउनु भयो औवकीयं स्तनकालकूटं जिगांसया पाये दत्तसाध्वी वरापीकं नखवरबपु कर्णयो कर्णिकार यता दुई चारवटा श्लोक पढाउनु भयो रटाउनु भयो अनि वेदव्यासजीले भन्नुभयो जानुहोस् यो श्लोक गएर जहाँ सुखदेवजीले मेरा पुत्रले तपस्या गरेका छन् त्यो गुफाको बाहिर गएर यो श्लोक उच्चारण गर्नुहोस् त सबै ऋषि मर्ची ऋषि कुमारहरू जानु भएर श्लोक उच्चारण गर्न थाले अहो वकीयं स्तनकालकूटं यो श्लोकको उच्चारण गर्न थाले एक दिन दुई दिन तीन दिन यसरी गर्दै गर्दै जानु भएको सुखदेवजी महाराजको जुन ध्यान थियो जुन तपस्या थियो त्यो तपस्या भङ्ग भयो हो भगवानका यस्ता गुणहरू गाउनेवाला को रहेछन् यसो गुफाबाट यसो हेर्नुभएका ऋषि कुमारहरू ऋषि कुमारसँग भन्नुभयो ए बाबु यो श्लोक फेरि पनि उच्चारण गर त फेरि पनि भन त भने उहाँहरूले भन्नुभयो हामीले त गुरुले भन्नुभएको थियो भन्यौँ हामीलाई आउँदैन यदि तपाईँलाई त्यो श्लोक यदि जान्ने इच्छा छ भने यिनीहरू हाम्रो गुरुको सन्निधि सुखदेवजी महाराजले विचार गर्नुभयो हो यस्तो भगवानको गुणहरू वर्णन गर्नेवाला को त्यस्ता महात्मा छन् त्यस्ता को गुरु हुनुहुन्छ जाउँ भनेर तिनै ऋषि कुमारको पछि पछि लाग्नुभयो जाँदाखेरि त उनी आफ्ना पिता भनौँ महर्षि वेदव्यासी महाराज उनैको शरण पर्नु भएर अनि वेदव्यासीले यो श्रीमद् भागवत पढाउनु भयो त्यसैले पनि त आत्मा रामस्तमुनयो निग्रन्थ अपिरुक्रमे कुर्वन्त्यैति किं भक्तिं इत्थं भूतो गुणो हरि भगवानको विचित्र यस्तो गुण हरे गुणाक्षिप्तमतिर् भगवान भादरायिणी भगवानको गुणले खिचेर ल्याए म त निर्गुण उपासना हुँ स्वम स्वम गरेर बस्नेवाला हुँ यस्तो भनौँ साकार यस्तो मूर्ति यस्ता गुणहरू गाउँदिनँ मैले त मेरो मनमा भगवान हुन्छ मनको ध्यान गरेर बस्छु कसैले भन्छ भने पनि यो भागवत यस्तो विचित्र हो यो भागवतको प्रभावले त्यस्ता निर्गुणीलाई पनि सगुणी साकारी बनाइदिन्छ त्यो गुणमा आकर्षित बनाइदिन्छ यता ठुला ठुला विद्वान थिए अद्वैती वेदान्तीहरू एकजना काशीका मधुसूदन सरस्वती नाम गरेका ठुला विद्वान हुन्थे प्रकाण्ड विद्वान सन्यासी महात्मा उहाँ निर्गुण उपासक कोही भन्छ नि आफूलाई आत्मज्ञानी निर्गुणी के भन्छ त्यस्ता महात्मा त्यस्ता शब्द नहुन् मूर्ति आदि यस्ता पूजा सुजा यस्ता नगर केवल मैले त भगवानको ध्यान गरेको छु भने निर्गुणको उपासना उहाँ एक दिन वृन्दावन आइपुग्नु वृन्दावन आउनु भएको वृन्दावनको त्यो क्षेत्रको महिमाले भगवानको त्यो महिमाले त्यहाँ आउने बित्तिकै उहाँको मस्तिष्कमा मन मस्तिष्कमा यस्तो सुरहरू भयो कि भगवानका गुणहरू भरिन थाले अनि भरिन थाल्ने बित्तिकै उहाँ त भगवानको कृष्णप्रति यति आकर्षित हुनुभयो उहाँको मन मुखबाट त वंशी विभूषित करान नमनी रदाभात पीताम्बर गरुड बिम्बधर फलोष्टात् पूर्णेन्दु सुन्दर मुखा अरविन्द नाम कृष्णात् परं किमपि तत्त्वमहं न जाने एकाएक भगवानको त्यस्तो सगुण
त्यस्ता परमात्माको वर्णन गर्न थाल्नुभयो। वंशी विभूषित हातमा बाँसुरी दिनुभएको, पिताम्बर धारण गर्नुभएको, मोरमुकुट शिरमा लगाउनु भएको, बडा सुन्दर हेर्नमा पनि त्यस्ता आकर्षित हुनुभएको, त्यस्ता परमात्माको ध्यान, त्यस्ता भगवानको दर्शन उहाँको आँखाको अगाडि थरथर बल्ने बित्तिकै त ओ मैले हिजोसम्म निर्गुण उपासना गरेर बसेको थिएँ, आज त मैले त यिनै सगुण यिनै कृष्ण परमात्मा नै सबैभन्दा ठुला तत्त्व विवक्षित छ, अब यिनीभन्दा संसारमा अरू कोही छैनन् भनेर त्यसको चाहिँ भगवानको शरण गरेर भक्ति गर्न थाल्नुभयो। यस्ता सुख दिनु महाराज त्यस्तै विकसित भारत पनि त्यस्तै विकसित थियो। एक दिनको कुरा हो, यदा मृगे कौरव सृञ्जयानां वीरेशतो वीरगतिं गतेषु। महाभारतको प्रसङ्ग ल्याउनुहुन्छ हे सौनकी। परीक्षितको धर्म कर्म मोक्षको बारेमा यहाँहरूलाई म बताउँदैछु, सुन्नुहोस्। पाण्डवहरूको स्वर्गारोहणको समयमा समय भइसकेको छ, अन्तरहरूको कथा अगाडि बढाउनुहुन्छ, जहाँबाट भगवानको कथाको उदय होस्, चरित्र प्रकट होस्। भगवानको चरित्रलाई प्रकट गर्नुको निमित्त सबैभन्दा पहिला भागवतको चरित्र प्रकट गर्नुपर्छ, भगवानको भक्तको चरित्र प्रकट हुन्छ। भगवानको भक्तको चरित्र प्रकट भएपछि भगवानका चरित्रहरू प्रकट भएर जान्छन्। महाभारतको प्रसङ्गमा युद्धमा कौरव र पाण्डवहरू दुवै पक्षका धेरै वीर सेनाहरूले वीर गतिलाई प्राप्त गरिसकेका थिए। केवल भनौँ दुर्योधन बाँकी थियो, अनि त अश्वत्थामा पनि बाँकी हुनुहुन्थ्यो। पाण्डवहरू त छँदै थिए। दुर्योधनको पनि तिम्रो भाँचिसकेको त्यो भीमसेनको भेडाले छिन्न भिन्न भइसकेको थियो, उठ्न चल्न हिँड्न सक्दैन थियो। त अश्वत्थामाले एक दिन विचार गर्नुभयो, आफ्ना स्वामी आफ्ना मालिक राजाको कल्याण गर्नुको निमित्त, हित गर्नुको निमित्त गएर प्रार्थना गर्नुभयो, महाराज मैले अब अन्तिम अवस्थामा हजुरको के सेवा गरौँ, आज्ञा दिनुहोस्। दुर्योधनले भन्यो, यदि मेरो लागि हित गर्छौ कल्याण गर्छौ भने यी पाण्डवहरूको शिर काटेर मलाई अहिले भर्खरै लिएर आऊ। दुर्योधनले आदेश दिए। अश्वत्थामाले भन्यो जो आज्ञा। तुरन्त अश्वत्थामा हात कतै धनुष लिएर हात तलवार अगाडि गयो। रात्रिको समयमा शिविरमा पाण्डवहरू सबै सुतिरहेका थिए। एउटा शिविरमा पाण्डवका छोराहरू सुतिरहेका थिए। अश्वत्थामाले विचार गर्नुभयो, पाण्डवहरू सधैँ यहीँ सुतिरहेथे, आज पनि यहीँ सुतिरहेका होलान् भनेर। भगवानले ती सबै कुराहरू बुझ्नुभयो। भगवानले पहिले नै चलाकी गरेर सधैँ सुतिरहेका पाण्डवहरूलाई उठाएर अर्कोतिर राखिदिनु भयो, अनि त्यहाँ ती पाण्डवका छोराहरूलाई सुताइदिनु भयो। अश्वत्थामाले विचार गर्यो, यी पाण्डवहरू सुतेका होलान् भनेको। रातिको समय गयो, सबैको टाउको पारेर छपछप पारेर सबैको टाउको काटेर एउटा कपडामा पोको पारेर रात्रिको समयमा दुर्योधनको अगाडि ल्याएर राखिदियो। प्रभु मैले पाण्डवको शिर काटेर ल्याएँ, लिबक्स्यो। एकछिन त दुर्योधन त बडा खुसी भयो, बडा वीर तिमी रहेछौ, आज मैले कसैले जित्न नसकेको पाण्डवको शिर काटेर ल्यायो, धन्य छ। कहिलेको शिर न मैले नछोएसम्म मैले थाहा पाउँदिनँ। रात्रिको समयमा त्यो पोको पारेको शिर अश्वत्थामाले अगाडि लगेर राखिदिनु भयो। अगाडि राख्ने बित्तिकै यसो हातले छामेको त छाम्ने बित्तिकै दुर्योधनलाई थाहा भयो, यो पाण्डवको शिर हुन सक्दैन, यी त बालकहरूका शिर हुन्। पाण्डवको शिर बडा कठोर, बडा वज्रको समान छ, त्यस कारणले यी पाण्डवका शिर होइन। तिमीले नजाने पाण्डवका छोरा त छोराको शिर त काटेनौ, धिक्कार छ। आज जुन हाम्रो वंशलाई राख्नेवाला अङ्कुर थियो, त्यो अङ्कुरलाई तिमीले समाप्त गर्यौ। दुर्योधन पनि खुसी भएन। त्यस्तो काम गर्नुभयो अश्वत्थामाले। अश्वत्थामाले काम गर्ने बित्तिकै यता शिविरका पनि हल्ला खल्ला हुन थाल्यो। द्रौपदीले थाहा पाए, बालकहरूको शिर काटेको थाहा पाउने बित्तिकै रुन थाले। त्यो रोएको आवाजलाई अर्जुनले सुन्नुभयो। अर्जुन आउनुभयो, अर्जुनले यसो हेर्नुभयो, द्रौपदीले रोइरहेको थाहा पाउने बित्तिकै, हे देवी तिमीले रुनु पर्दैन, आज जसले तिम्रा पुत्रहरूको शिर काटेर जसले हत्या गर्यो मार्यो, आज त्यसैको शिर तिम्रो अगाडि ल्याउँछ, अनि त्यसको शिरलाई मारेर त्यसैको शिरमा टेकेर त्यसैको रगतद्वारा तिमीले आफ्ना पुत्रहरूलाई तर्पण दिनेछौ। त्यस्तो प्रतिज्ञा गर्नुभयो अर्जुन। तुरुन्त रथमा बस्नुभयो, अनि भगवानलाई सारथी बनाउनु भयो। अश्वत्थामाको पछि लाग्नुभयो। अश्वत्थामाले थाहा पाउनुभयो, ओहो अब मलाई छोड्दैनन् अर्जुनले, अब मलाई मार्छन् भनेर, अनि शीघ्रगामी एउटा घोडामा बस्नुभयो। त्यो घोडा यति छिटो छिटो हिँड्थ्यो, त्यहाँबाट भाग्न थाल्नुभयो। भाग्दै भाग्दै जानुभयो। केही पर पुगेपछि घोडा पनि थाके।
घोडा थाकेपछि घोडा स्थिर थचक्क बसे अनि अश्वत्थामा त्यहाँबाट ओर्लिएर भाग्न अगाडि बढ्न थाल्नुभयो। अगाडि बढ्न थाल्यो के भाग्न सक्नुहुन्थ्यो अनि तुरुन्त आफ्नो रक्षा गर्नको निमित्त अश्वत्थामाले विचार गर्नुभयो अब प्राणको रक्षा गर्नु पर्यो, म कसरी बाँच्न सक्छु भनेर भनौँ ब्रह्मास्त्र चलाउन जानुहुन्थ्यो। तुरुन्त उहाँले यसो मनमा मानसिक आत्मन गर्नुभयो र ब्रह्मास्त्र चलाउनु भयो। ब्रह्मास्त्र तुरुन्त अर्जुनतिर आयो। अर्जुनले हाहाकार मचाउन थाल्यो। भगवानको शरणमा जानुभयो, प्रभु मलाई रक्षा गर्नुहोस्, असो भनौँ ब्रह्मास्त्रले मलाई घेरिरहेको छ। भगवानले कृष्ण की नमाभाव भक्तानां अभयंकर त्वमेको दयमानानां अपवर्गोति संस्कृते। हे कृष्ण हे महाबाहो, हे भक्तहरूलाई अभय दिनेवाला अजुनै अनन्त शक्तिशाली हो यो खिच्छ। अब यो संसारलाई नै जलाउने जस्तो यो आग यो ज्वाला भक्ति आइरहेको छ, मलाई रक्षा गर्नुहोस्। भगवानले यसो विचार गर्नुभयो। अश्वत्थामाले यो अस्त्र चलाएको, अब तिमीलाई संहार गर्न मार्छ, अब यसको उपाय केही छैन, यो ब्रह्मास्त्र हो, त्यसलाई यदि संहार गर्नु छ भने अर्जुन तुरन्त तिमीले पनि ब्रह्मास्त्र चलाऊ। ब्रह्मास्त्रको प्रतिकार ब्रह्मास्त्रले नै गर्दछ। तर दुवैजना एउटै गुरुका शिष्य